पूर्वाभ्यास गरौँ है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय 창조 셈초 림보체 마게파남 깨규르지 깨바 냠바 메바야 고네 공도 페버쇼 돈이 따와 림보체 마게파남 깨규르지 깨바 냠바 메바야 고네 공도 페버쇼 सबैले यहाँ हेर्नु है। नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोप्साङ दावाजुको बोटभाषी बोधिसत्वचार्य अवतार प्रवचनको 6औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज चाहिँ उहाँले जुन बोट भाषामा बोधिसत्वचार्य अवतारको बोट भाषामा जुन व्याख्या प्रवचन दिनुभएको छ त्यसको 6औं श्रृङ्खला चाहिँ हो। अब त्यसको आजको शीर्षक के हो भन्दाखेरि सामान्य चित्त उत्पादको लाभ भनेर चित्त उत्पादको लाभ अनि सामान्य तरिकाले अनि सामान्य के छ भने त्यसको विषयमा रहेको छ। अब त्यसमा विषय सूची आउँदाखेरि दोस्रो वास्तविक बोधि चित्त उत्पादको आश्रित लाभका 3 भेद भनेर वास्तविक बोधि चित्त उत्पादको अनि आश्रित लाभ फाइदा अनि अनुशंसाका व्याख्या गर्दाखेरि 3 विषयद्वारा व्याख्या गर्छु भनेको। त्यसमा चाहिँ पहिलो सामान्य सूत्र तथा शास्त्रमा भएका, दोस्रो बोधिचर्य अवतारमा भन्ने विधि र तेस्रो गुरुको उपदेशद्वारा भन्ने तरिका भनेर पहिला चाहिँ जुन बोधिसत्वचार्य अवतारको रचनाकार शान्तिदेवज्यूले बोधिचर्य अवतारमा अनि बोधि चित्तको सामान्य लाभ अनुशंसा फाइदा के छ भने उहाँले व्याख्या गर्नुहुन्छ। उहाँले त्यसरी व्याख्या गर्नुभएको स्रोत चाहिँ के हो, सूत्रको स्रोत के छ, शास्त्रको के रे स्रोत के छ भने त्यसको विषयमा चाहिँ पहिलो नम्बर चाहिँ हो सामान्य सूत्र तथा शास्त्रमा भएका भने त्यो। अब दोस्रो चाहिँ बोधिचर्य अवतारमा भन्ने तरिका, तेस्रो चाहिँ गुरु स्वयंले अनुभवद्वारा अनि उहाँले उपदेश गर्नुहुन्छ त्यसको लाभको विषयमा। त्यसको कारणले यहाँ गुरुको उपदेशद्वारा भन्ने तरिका भनेर 3 विषय सूचीद्वारा व्याख्या गर्दछ। अब त्यसमा पहिला सामान्य सूत्र तथा शास्त्रमा भएका भने त्यो व्याख्या गर्ने अगाडि के गर्नुपर्छ भने अस्ति हामी गएकोमा के गएको छ र आज के आउँछ भने त्यो दुईमा सम्बन्ध जोडिनुपर्छ है। सन्धि भन्छ नि, सम्बन्ध जोडिनुपर्छ। त्यसको कारणले यहाँ पहिलो उक्त क्षण सम्पद आश्रय अर्थात् दुर्लभ मानव जीवनको चोलामा सार सिद्धि गर्नुपर्छ र सार लिने अर्थ सार लिन सक्ने कारण वास्तविक सार लिने विधि तथा चित्त उत्पादको लक्षण अथवा परिभाषाहरूको विषयमा संक्षेप रूपले व्याख्या भइसकेका छन् भनेर अस्ति हामी गएकोमा हामीले के अध्ययन गरेको छ भने क्षण सम्पद आश्रय अथवा दुर्लभ मानव जीवनको चोलामा सार सिद्धि गर्नुपर्छ भने एउटा, त्यो मात्र नभएर सार सिद्ध गर्नुपर्छ भने सार लिने अर्थ के हो, सार लिन सक्छ कि सक्दैन, त्यसै गरी सार लिने तरिका कस्तो हो, सार लिने विधि कस्तो हो, अनि त्यसै गरी जुन बोधिचित्तका लक्षण अथवा परिभाषा हुन्छ त्यसको विषयमा हामी अध्ययन गरिसकेका छौँ। यो चाहिँ यहाँ। अब त्यसपछि आज बोधिचर्य अवतारको प्रथम परिच्छेदको 6औं श्लोक, त्यसकारण सधैँ दुर्बल हुन्छ पुण्य आदिदेखि अन्तिमसम्म
महायान धर्म अनुसार सार सिद्ध गर्ने तरिका बृहत रूपले बन्नुहुन्छ भनेर आज चाहिँ बोधिसत्वचर्य अवतारको ग्रन्थ जुन हामी अहिले अध्ययन गरिरहेका छौँ त्यसमा 10वटा परिच्छेद हुन्छ, 10वटा अध्याय हुन्छ। त्यो 10वटा अध्यायमध्ये प्रथम परिच्छेदका जुन 6औं श्लोक अहिले त्यसकारण सधैँ दुर्बल हुन्छ पुण्य भने त्यो हरफदेखि लिएर अन्तसम्मको अनि शब्द त्यसले के देखाउँछ भन्दाखेरि, त्यो ग्रन्थले के देखाउँछ भन्दाखेरि हुन त सार लिने विधि, सार लिने तरिका आफ्नो धर्म अनुसार हुन्छ, समाज अनुसार हुन्छ। त्यसै गरी बौद्धमा पनि थेरवाद या महायान भनौँ, पाली ट्रेडिसन, महायान त्यो ट्रेडिसन भनौँ, त्यसरी संस्कृत ट्रेडिसन भनौँ, त्यसरी आफ्नो सार लिने विधि हुन्छ। तर पनि यहाँ शान्तिदेवले जुन विशेष गरी खास गरेर महायानी अनि बौद्धहरूले कसरी सार प्राप्त गर्नुपर्छ भने त्यसको विषयमा बृहत रूपले, विशाल रूपले भन्नुहुन्छ भनेको। यसमा 7 मतिशोधनमा पहिलो पूर्वगतको अभ्यास गर भनिए झैँ पूर्वगत गुरुको आश्रित लिने आदिका अभ्यास गरेर मौलिक रूपमा महायानको मार्ग अथवा उत्तम पुरुषको मार्ग बोधिचित्त उत्पाद गरी बोधिसत्वचर्यको अभ्यासद्वारा बुद्धत्व प्राप्त गर्नमा सर्वप्रथम बोधिचित्तको अभ्यासद्वारा चित्त उत्पाद गर्नुपर्छ भने थियो। अब त्यसमा 7 मतिशोधन भने जुन दीपङ्कर श्रीज्ञान उहाँले रच्नुभएको 7 मतिशोधन पनि भन्छ, 7 बुद्धिशोधन पनि भन्नुहुन्छ। त्यसमा चाहिँ यस्तो शब्द एउटा छ, पहिलो पूर्वगतको अभ्यास गर भनेर मौलिक बोधिचित्त उत्पाद गर्नको अगाडि पूर्व बोधिचित्त उत्पन्न हुनको लागि त्यसको निमित्त के जानुपर्छ भन्दाखेरि यो चाहिँ महायानको जुन सार लिने विधि त्यो भएको कारणले अनि गुरु भने चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ त्यसमा। त्यसको कारणले सर्वप्रथम के हो, गुरुको आश्रित लिने भनेर गुरु थाप्ने भने त्यो हो। गुरु थापिसके पश्चात गुरुद्वारा जुन उपदेशहरू लिएर त्यसमा अभ्यास गरी अनि के गर्नुपर्छ, मौलिकमा चाहिँ महायानको मार्ग बनाऊ या उत्तम पुरुषको मार्ग बनाऊ। त्यो चाहिँ के हो भने बोधिचित्त भनेर आउँछ। त्यस्तो बोधिचित्त चाहिँ आफ्नो मनमा जगाउनुपर्छ, उत्पाद गर्नुपर्छ भने त्यो। यो उत्पाद गरेर मात्र नभई बोधिचित्त बोधिसत्वहरूले जुन पालना गर्ने, जुन अभ्यास गर्ने 6 पारमिता हुन्छ त्यसमा अभ्यास गरेर अनि अन्तमा बुद्धत्व प्राप्त गर्नुपर्ने त्यो चाहिँ हो भनेको यहाँ। त्यसको कारणले सर्वप्रथम हामीले के गर्नुपर्छ, बोधिचित्तको अभ्यास गर्नुपर्छ। बोधिचित्त उत्पन्न हुनको लागि हामीले अनि अभ्यास गर्नुपर्छ भनेको। किन भन्दाखेरि महायान हुनको लागि एक व्यक्ति, एक मनुष्य जुन महायान हुनको लागि उसको मनमा के हुनुपर्छ भन्दाखेरि त्रिरत्नप्रति शरणगमन त हुनुपर्छ, त्यसको माथि बोधिचित्त उत्पाद हुनुपर्छ। बोधिचित्त भने चाहिँ के हो, महायान धर्मको प्रवेशद्वार हो। प्रवेशद्वार जुन हामी घरभित्र आउँदाखेरि ढोका खोलेर आउनुपर्छ नि, त्यसै गरेर महायानको भित्र आउनको लागि के हुनुपर्छ भने आफ्नो मनमा जुन महायान धर्मको प्रवेशद्वार अथवा ढोका जुन हुन्छ त्यो चाहिँ चित्त, बोधिचित्त हो। त्यसको कारणले बोधिचित्त उत्पाद गर्नुपर्छ, उत्पन्न गर्नुपर्छ भने त्यो। त्यसपछि यसमा सामान्य तीक्ष्ण बौद्ध अनुयायी अनुसार भन्ने हो भने भनेर अब यहाँ चाहिँ अब सामान्य बौद्धावलम्बीहरूले, बौद्ध अनुयायीहरूले जब बौद्ध धर्ममा प्रवेश गर्ने बेलामा, बौद्ध धर्ममा लाग्ने बेलामा, बौद्धको मार्गमा लाग्ने बेलामा कसरी गर्नुपर्छ भन्दाखेरि त्यसमा 2 तीक्ष्ण बुद्धि राम्रो भएकाहरू र मन्द इन्द्रिय भने बुद्धि त्यति नराम्रो भएको है, राम्रो नभएको 2 हुन्छ। त्यसमध्ये पहिला बुद्धि राम्रो भएको अनि जुन तीक्ष्ण भन्छ नि, तीक्ष्ण बुद्धि भएको जुन बौद्ध अनुयायीहरूको
अनुसार भन्ने हो भने त्यसमा पहिला तथागत गौतम बुद्धले यसरी बताउनु भएको छ भनेर उहाँले भिक्षुगण तथा विद्वानहरूले जसरी सुनलाई जलाएर काटेर तथा रगडेर जाँच्दछन् त्यसै गरी मेरो वचनलाई पनि राम्ररी परीक्षण गर, तब मात्र स्वीकार्नु, तर आदरको भरमा होइन भनेर गौतम बुद्ध स्वयंले के भन्नुभएछ भने भिक्षुगण भनेर उहाँको चेलाहरू बौद्धहरू र त्यसै गरी विद्वान भन्दाखेरि त्यसमा बौद्ध हुनु पर्दैन, अबौद्ध भए तापनि अनि विद्वानहरू हुन्छ नि, त्योहरू सबैले उहाँले के बताउनु भएछ भने जसरी जुन सुनलाई जाँच गर्नेहरू हुन्छ नि, त्यो सुनलाई परीक्षण गर्नेहरूले सुन चाहिँ राम्रो हो कि होइन भने कसरी जाँच्दछन् भन्दाखेरि सुनलाई पहिला आगोमा जलाउने, त्यसै गरी काट्ने, त्यसै गरी रगडेर अनि त्यो सुन चाहिँ यथार्थमा सत्य नै अनि त्यो सुन राम्रो हो कि होइन भनेर उनीहरूले ज्ञात हुन्छ, थाहा गर्छ, के अरे चिनाउने गर्छ। त्यसै गरेर मेरो वचनलाई पनि जो मैले भनेको छ त्यो चाहिँ अन्धविश्वासद्वारा अनि स्वीकार गर्ने होइन। म बौद्ध हो, मेरो भगवान चाहिँ तथागत गौतम बुद्ध हो, उहाँले जे भन्नुहुन्छ त्यही म मानेर जान्छु भनेर यस्तो गर्नु हुँदैन भनेको उहाँले। मैले भने तापनि मलाई आदरसम्म गरेको त्यो अर्कै के अरे कुरा हो, तर पनि स्वीकार गर्ने र नगर्ने भने चाहिँ आफ्नो युक्ति अनि प्रयोग गरेर, बुद्धि प्रयोग गरेर त्यसलाई परीक्षण गर भनेको त्यो। अब त्यसलाई परीक्षण गर्दाखेरि वस्तुमा 3 प्रकारको हुन्छ। एउटा चाहिँ प्रत्यक्ष रूपले हामीले देख्न सक्ने हुन्छ, त्यसले चाहिँ प्रमाण के चाहिँदैन, यो किताब हो भने किताब हो, यो किताब किन हो, प्रमाण यसो यसो छ भनेर भन्नु पर्दैन है। त्यसले चाहिँ प्रत्यक्ष अनि प्रमाणद्वारा हामीले थाहा हुनसक्छ, त्यो एउटा। दोस्रो चाहिँ अलिकति के हुन्छ, थोरै गुप्त अनि वस्तुहरू हुन्छ, जस्तो कि अनित्य भने चाहिँ हामी आँखाले देख्न सक्दैन, कानले सुन्न सक्दैन है। त्यो के हो, सोचद्वारा, प्रमाणद्वारा, युक्तिद्वारा जाँच गर्ने हो। त्यसो कारणले अनित्य भन्ने, शून्यता भन्ने हो, तिनीहरू चाहिँ सत्य नै छ कि छैन, शून्यता हो कि होइन सर्ववस्तुहरू, अनि अनित्य हो कि होइन भनेर त्यसरी अनि गुप्त रूपको भएको त्योहरूलाई अनि प्रमाणद्वारा अनि युक्तिद्वारा के गर्नुपर्छ, परीक्षण गर्नुपर्छ भनेको। अब तेस्रोमा अति अनि गुप्त रूपहरू हुन्छ, जस्तो कि हामीले पनि थाहा नहुन सक्ने अनि आर्यहरूले पनि जुन थाहा नहुन सक्ने त्यस्तो हुन्छ। त्योहरू सबैले के गर्नुपर्छ, आगम प्रमाणद्वारा अनि हामीले बुझ्नुपर्नेहरू छ। त्यसो कारणले 3 वस्तुलाई 3 प्रमाणद्वारा अनि परीक्षण गरेर अनि के गर्नुपर्छ, यदि सत्य कुरा रहेछ भने स्वीकार, यदि सत्य कुरा रहेन भने त्यसलाई स्वीकार गर्नु पर्दैन, मलाई आदरसम्म गर्छु भनेर स्वीकार गर्नु पर्दैन भनेको। अब यहाँले विशेषतः के देखाउँछ भन्दाखेरि अन्धविश्वासद्वारा जाने होइन, तर्कद्वारा अनि युक्तिद्वारा परीक्षण गरेर अनि धर्ममा लाग्नुपर्छ भन्ने कुरा यो उहाँ स्वयंले भन्नुभएछ नि, शास्त्र स्वयंले। अर्को कुन शास्त्रले यस्तो भन्नुभएको छ होला, मेरो कुरालाई, मेरो वचनलाई त्यो परीक्षण गरेर अनि स्वीकार भने यस्तो कसले बताउनु भएको छ होला। त्यसको कारणले उहाँ चाहिँ एकदमै विद्वान अनि महान, त्यस्तो यहाँ उहाँको शब्दबाट, उहाँको वचनबाट हामीले थाहा हुने रहेछ नि त। अब त्यसै गरी चतुशतकमा आर्यदेवले जुन चतुशतकमा के बताउनु भएछ भन्दाखेरि अब हामीले यसरी परीक्षण गर्ने बेलामा आफ्नो मन चाहिँ के हुनुपर्छ, निष्पक्ष चित्त चाहिँ निष्पक्ष रूपले बस्नुपर्छ, बिचमा बस्नुपर्छ। पक्षपातमा गयो भने फेरि त्यो परीक्षण चाहिँ राम्रो हुँदैन। अब यो मान्छे चाहिँ सत्य नै राम्रो हो कि होइन परीक्षण गर भन्दाखेरि आफूले पहिलादेखि यो त राम्रो होइन भने सोच आइसक्यो भने त्यो पक्षमा गइसक्यो। अब यो राम्रो हो कि होइन भन्ने पहिला आफ्नो बिचमा, मन चाहिँ बिचमा राखेर राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ भने त्यसरी गरेर अनि परीक्षण गर्नुपर्छ भने त्यो। त्यसै गरी के हुनुपर्छ, मतिवान भन्ने, बुद्धि राम्रो हुनुपर्छ। बुद्धि राम्रो छैन भने फेरि परीक्षण गर्न सक्दैन त्यो। तेस्रोमा अर्थी हुनुपर्छ, रुचि हुनुपर्छ।
त्यसले परीक्षण गर्नको लागि, अनुसन्धान गर्नको लागि, है, रिसर्च गर्नको लागि रुचि हुनुपर्छ। अल्छी भएर बस्यो भने फेरि हुँदैन। त्यसको कारणले त्यो 3 गुण युक्तद्वारा परीक्षण गर्नुपर्छ भने त्यो। त्यसपछि फेरि परम पावन सद्गुरु दलाई लामाज्यू विरचित 17 नालन्दाको महापण्डितका स्तुतिमा पनि यसरी बताउनु भएको छ भनेर उहाँले पनि के बताउनु भएछ भने यहाँ हामी बुद्धको अनुयायीका लागि यो अत्यन्त आवश्यक छ कि उहाँको धर्मलाई जानेर नै श्रद्धा गरौँ। अतः तटस्थ भावबाट विचिकित्सापूर्वक सूक्ष्म विवेचना गरेर युक्ति सङ्गतिको अन्वेषण गर्नुपर्छ भनेर युक्तिद्वारा परीक्षण गर्नुपर्छ भने त्यो कुरा चाहिँ। अब युक्तिद्वारा परीक्षण गर्ने बेलामा कसरी गर्नुपर्छ भने फेरि त्यही नालन्दाको महापण्डितहरूको स्तुतिमा यसरी बताउनु भएछ। युक्तिको प्रयोग गर्ने क्रममा त्यही पुस्तकमा यसरी बताउनु भएको छ भनेर वस्तुको अवस्थित सत्यद्वय अर्थ जानी 4 सत्यबाट भाव प्रवृत्ति एवं निवृत्तिका यथावत विनिश्चयद्वारा तर्कपुष्ट त्रिशरणमा अटुट श्रद्धाका साथ मोक्ष गर्न मोक्ष मार्ग मूलमा दृढ अधिष्ठान पाउन् भने चाहिँ भनेर त्यो चाहिँ के हो भने वस्तुहरूलाई 2 गुण हुन्छ, समृद्धि तथा परमार्थ भनेर 2 हुन्छ। त्यो 2 सत्य चाहिँ पहिला ज्ञात हुनुपर्छ भनेको। त्यो 2 सत्यको ज्ञात चाहिँ आधारमा राखेर अनि के हामीले बुझ्नुपर्छ 4 आर्य सत्य चाहिँ बुझ्नुपर्छ भनेको। 4 आर्य सत्यमा पहिलोको 2 जुन दुःख आर्य सत्य र समुदय आर्य सत्यद्वारा भावसागरमा जन्म लिने र दोस्रो 2 निरोध सत्य र मार्ग सत्यद्वारा भावसागरलाई त्यागेर मुक्ति प्राप्त गर्ने भने त्यो 2 चाहिँ ज्ञात हुनुपर्छ भनेको। त्यो 2 द्वारा अनि के ज्ञात हुनुपर्छ त्रिरत्न भने सत्य नै रहेको छ भनेर बुझ्न सक्नुपर्छ। त्यो बुझेर अनि आफ्नो मनमा त्यस्तो अनि त्रिरत्न अनि के अरे प्राप्त गर्नको लागि वैराग्यको चित्त वैराग्यको मन उत्पन्न गरेर मार्गमा लाग्नुपर्छ भने त्यो। अब त्यसमा सर्वप्रथम 2 सत्यलाई परीक्षणद्वारा त्यसको बारेमा ज्ञात हुने भनेर 2 सत्य चाहिँ समृद्धि सत्य र परमार्थ सत्य भन्थ्यो। परमार्थ सत्य भने चाहिँ हुने त शून्यता हो र समृद्धि भने चाहिँ अहिले हामीले जुन देखिरहेको छ वस्तुहरू त्योहरू हो। त्यसलाई परीक्षण गरेर अनि त्यसको बारेमा ज्ञात हुने, त्यसबाट त्यो आधारमा राखेर 4 सत्यको बोध गरेर भनेर 4 सत्य चाहिँ थाहा हुनुपर्छ भनेको। 4 आर्य सत्य 4 आर्य सत्य मध्ये जुन धर्मरत्न हुन्छ धर्मरत्न बुझ्नुपर्छ। त्यो अत्यन्त जरुरी हो, महत्त्व हो। धर्मरत्न बुझ्यो भने अनि त्यो धर्मयुक्त भएका सङ्घरत्न भने छ भनेर हामीले थाहा हुन्छ। त्यस्तो धर्मरत्न भएका अनि सङ्घ भने छ भनेर हामीले थाहा हुन्छ र त्यस्तो सङ्घले धर्मरत्नको अभ्यास गरेर अन्तमा अनि पारङ्गत गरेको बुद्ध रत्न छन् भनेर हामीले बुझ्न सक्छौँ भन्ने ज्ञात भई भनेर। अब पहिला चाहिँ हामीले धर्मरत्न बुझ्नुपर्ने हो। त्यो चाहिँ 4 आर्य सत्य मध्ये मार्ग सत्य र निरोध सत्यको अध्ययन गरेर अनि धर्मरत्न हामीले बुझ्नुपर्छ। धर्मरत्न बुझिसकेपछि त्यस्तो धर्मरत्नको गुण युक्त भएको सङ्घ भने छ भनेर हामीले बुझ्नुपर्छ। त्यो बुझिसकेपछि त्यस्तो सङ्घले धर्मरत्नको अभ्यास गरेर अन्तमा बुद्धता प्राप्त गर्न सक्ने रहेछ भनेर फेरि अन्तमा बुद्ध रत्न भने छ वस्तु रहेछ ज्ञेय रहेछ भनेर थाहा हुनुपर्छ। त्यसरी थाहा भएपछि सत्य नै त्रिरत्न भने ज्ञेय रहेछ वस्तु रहेछ भनेर हामीले थाहा हुन सक्छ है। यहाँसम्म त्यो थाहा भइसके पश्चात अनि के हुन्छ त्रिरत्नलाई जानेर श्रद्धा अनि उत्पन्न गरी
संसारबाट मुक्त हुने वैराग्य उत्पन्न गरेर मोक्ष अर्थीको मति उत्पन्न गर्नुपर्छ भनेको। अब म मुक्ति अनि पाउने गर्छु भनेर यसरी मन उत्पन्न वैराग्य भन्छ है, त्यो उत्पन्न गर्नुपर्छ भनेको। अब यहाँसम्म चाहिँ के हो, सामान्य बौद्धहरू, महायान बौद्ध होस् या थेरवाद श्रवकयान जो भए तापनि सामान्य बौद्धहरू जुन तीक्ष्ण अनि बुद्धि जुन भए मति भएकाहरूले यसरी गरेर अनि धर्म स्वीकार गर्नुपर्छ, मार्गमा लाग्नुपर्छ भने त्यो। अब त्यसपछि महायानको तीक्ष्ण विनयजनहरूले त्यो मात्र नभई परिशिष्टमा आर्य नागार्जुन विरचित रत्नवालीमा बताएको छ भनेर। अब विशेष गरी जुन महायान अनि विनयजनहरू हुन्छ, महायानीहरू हुन्छ, तिनीहरूले महायानको मार्गमा लाग्ने बेलामा त्यो मात्र नभई त्यसमाथि फेरि के अनि थप गर्नुपर्छ, के परिपूर्ण गर्नुपर्छ, के परिशिष्ट गर्नुपर्छ भने त्यसमा रत्नवालीमा नागार्जुनले रच्नु भएको त्यसमा आफू स्वयं र जसले पनि अनुत्तर बोधि प्राप्त गर्न चाहन्छ भने पहिलो त्यसको मूल जरो बोधिचित्त हो, त्यो मेरु पर्वत सरह स्थिरता हुनुपर्छ, दोस्रो सर्वव्यापी करुणा र तेस्रो शून्यता ज्ञान, यी तीन हुन् भनेर। अब तीक्ष्ण बुद्धि भएका जुन मति भएका विनयजनहरूले, महायानका विनयजनहरूले बोधिचित्त उत्पन्न गर्ने बेलामा, बोधिचित्त उत्पाद गर्ने बेलामा अन्धविश्वासद्वारा म सर्वप्राणीको लागि बुद्धता प्राप्त गर्छु भनेर अन्धविश्वासद्वारा गर्ने होइन भनेको। के हो यो तीन, करुणा पहिला शून्यता, त्यसपछि करुणा र त्यसपछि चित्त उत्पाद जुन अभ्यास हुन्छ त्यो तीनद्वारा अनि चित्तलाई अनि उत्पाद गर्नुपर्छ भने त्यो तीनवटा हेतु हुन्छ है। त्यसमा पहिला चाहिँ शून्यता किन राखेको हो भन्दाखेरि जब व्यक्तिले, महायानी जुन व्यक्तिहरूले वस्तुहरूलाई अथवा आत्मग्रह भने छ कि छैन, शून्यता भने छ कि छैन भनेर अनुसन्धान गर्ने बेलामा, रिसर्च गर्ने बेलामा, परीक्षण गर्ने बेलामा जब उहाँहरूले सर्व वस्तुका यथार्थ भनौँ, सर्व वस्तुका अनि सत्य चाहिँ वास्तविक चाहिँ के रहेछ भने त्यसको वास्तविक चाहिँ शून्यता रहेछ, त्यो सबै स्वतन्त्र रूपले अनि उत्पन्न भएको होइन रहेछ भनेर त्यस्तो ज्ञात भइसकेपछि अनि के हुन्छ, सबै प्राणीहरू किन धोका भोगिरहेको छ भने त्यसको जरा चाहिँ थाहा हुन्छ, त्यसको मूल चाहिँ थाहा हुन्छ। किनभने सर्व प्राणीहरू दुःख भोगिरहेको कारण के हो भन्दाखेरि त्यस्तो सर्व वस्तुको अनि वास्तविक स्वभाव अनि शून्यता हो भने त्यसको ज्ञात नभएर, त्यस अज्ञानद्वारा अनि सबै वस्तुहरू स्वतन्त्र रूपले छ भनेर यसरी अनि के भन्छ अब आत्मग्रह भनौँ त्यस्तो ग्रहण गर्ने, त्यस्तो आत्मग्रहद्वारा अथवा अज्ञानद्वारा अनि के हुन्छ, राग उत्पन्न हुन्छ। रागद्वारा रिस, द्वेष भन्छ नि, रिस अनि ईर्ष्या, डह, त्यो सबै उत्पन्न हुन्छ। त्यो उत्पन्नद्वारा अनि कार्यमा लाग्दाखेरि अकुशलको कर्म गरिन्छ। त्यो अकुशलको कर्मको पाप कर्मको कारणले प्राणीहरू फेरि भावसागरमा जन्म लिएर कल्पौँसम्म दुःख भोगिरहेको रहेछ भनेर त्यस्तो उहाँहरूले ज्ञात हुन्छ, थाहा हुन्छ। त्यो थाहा भइसकेपछि अनि बल्ल उनीहरूको सोचमा के आउँछ, हुन त सर्व वस्तुको वास्तविक शून्यता रहेछ, तर पनि अज्ञानको कारणले बिचारा सर्व प्राणीहरू यसरी दुःख भोगिरहेको छ भनेर जन अनि करुणा अनि बढी जग्छ। त्यो शून्यताको ज्ञानको कारणले, त्यसको कारणले यहाँ सबभन्दा पहिला शून्यता भनेर लेखेको त्यो। त्यस्तो शून्यता अनि बोध भएको पश्चात अनि करुणा अनि के अरे धेरै जग्नुहुन्छ। त्यो करुणा जगे पश्चात अनि के हुन्छ, जति करुणा ठुलो हुन्छ त्यति म सबै अनि प्राणीको दुःख हटाएर अनि सुखवती अथवा परम सुखको भूमि, बुद्धत्व भूमिमा अनि म लैजान्छु भनेर यसरी उहाँहरूले चित्त उत्पादको अनि अभ्यासमा लाग्छ। त्यसरी चित्त उत्पादको अभ्यासमा लागेर अन्तमा
अनि बोधिचित्त स्वयं के भनौँ बोधिचित्त अनि उहाँले उत्पन्न गर्न सक्छ। त्यसको कारणले यहाँ करुणा र तेस्रोमा चाहिँ शून्यता भने त्यो चाहिँ हुनुपर्छ भने त्यो त्यसको कारणले महायानी जुन तीक्ष्ण अब युक्तिद्वारा जाने हो भने यसरी हामी जानुपर्छ। त्यसपछि फेरि चन्द्रकीर्ति विरचित मध्यमाका अवतारमा भनेर त्यसमा करुणा र अद्वय ज्ञान तथा बोधिचित्त नै जिन पुत्रहरूको हेतु हुन् भनेर करुणा तपाईहरुलाई थाहा छ है, सत्व प्राणीहरू अनि दुःखबाट टाढा रहोस् भने त्यस्तो करुणा र अद्वय ज्ञान भनेको शून्यताको ज्ञान भनेको करुणा र शून्यताको ज्ञान भने चाहिँ के हो भन्दाखेरि बोधिचित्तको अनि के अरे उत्पन्न गर्ने शून्यताको ज्ञान र बोधिचित्त भने त्यो चाहिँ अनि प्रत्यक्ष जुन बोधिचित्त चाहिँ हो त्यो होइन, त्यो चाहिँ के हो बोधिचित्तको अभ्यासमा लागेको त्यो। त्यसको कारणले त्यो तीन चाहिँ के हो जिन पुत्रहरूको हेतु हुन् भनेर जिन पुत्र कसरी उत्पन्न हुन्छ भन्दाखेरि त्यो तीन हेतुद्वारा अनि व्यक्तिहरू जिन पुत्र अथवा बोधिसत्व हुन्छ भने त्यो। त्यसै गरी विंशति सहस्रिक आलोकमा बताएको छ प्रज्ञाले बोधिमा आलम्बन गर्छ भने करुणाले प्राणीलाई आलम्बन गरेको हुन्छ भनेर प्रज्ञाले के हुन्छ म अनि बुद्धता प्राप्त गर्छु भने बुद्धता प्राप्त गर्न सक्ने रहेछ भनेर बोधिलाई टार्गेट राख्छ, उद्देश्य राख्छ। करुणाले केलाई आलम्बन गर्छ भने प्राणीहरूलाई आलम्बन राख्छ। त्यसको कारणले यहाँ अब त्यसपछि बोधिचित्त टीकामा आर्य नागार्जुनले रच्नु भएको बोधिचित्त टीकामा यसरी बताएको छ भनेर योगीहरूले त्यसरी शून्यताको भावना गर्यो भने परहित कार्य गर्ने रुचि निश्चित उत्पन्न हुन्छ भनेर योगीहरूले साधकहरूले जुन अभ्यास महायानको जुन धर्म अभ्यास गर्ने व्यक्तिहरूले त्यसरी शून्यताको भावना गर्यो भने शून्यताको ज्ञान शून्यतालाई पढेर चिन्तन गरेर भावना गर्यो भने अनि के हुन्छ रे परहित कार्य गर्ने रुचि भने अरूलाई फाइदा पुर्याउने त्यो पनि तात्कालको मात्र नभएर दीर्घकालीन भविष्यको अनि फाइदा पुर्याउने त्यस्तो कार्य गर्नेमा मनोबल अनि के अरे जुराउन सक्छ भने त्यो भनिए झैँ ती विषयहरू सम्बन्धी श्रवण तथा चिन्तन गरेर बोधिको सही अर्थ बुझ्ने छन् रे। त्यो जानिसकेपछि विशुद्ध बोधिचित्त उत्पन्न गर्नु पर्दछ भनेर अब बोधिचित्त उत्पन्न गर्ने तरिका चाहिँ यसरी हो। अब दोस्रो चाहिँ के हो मन्द इन्द्रिय महायानीहरूले भनेर जुन बुद्धि त्यति तीक्ष्ण नभएकोहरूले अनि बोधिचित्त कसरी उत्पन्न गर्छ भने माथिको जुन युक्तिद्वारा नभएर विश्वासद्वारा मात्रै चित्त उत्पाद गरिने गर्दछन् भने त्यो। अब तैपनि महायानका दुई विनयजन मध्ये जुन भए तापनि चित्त उत्पादको भावना गर्ने अगाडि मन प्रसन्नद्वारा चित्त उत्पादको भावना गर्न हेतु त्यसका लाभबारे ज्ञात हुनुपर्ने महत्त्व छन् रे। अब तीक्ष्ण अनि महायानी अनुयायी के अरे महायानी अनि महायान भए तापनि त्यसै गरी मन्द अनि इन्द्रिय भएका महायानी भए तापनि जो भए तापनि तिनीहरूले बोधिचित्तको अभ्यास गर्ने अगाडि म बोधिचित्त अभ्यास गर्छु भन्ने मनमा एक प्रसन्नद्वारा अनि गर्ने त्यो हुनको लागि पहिला के थाहा हुनुपर्छ भने बोधिचित्तको लाभ के हो, बोधिचित्तको भावना गर्यो भने अभ्यास गर्यो भने फाइदा के हुन्छ भने त्यसको विषयमा जान्ने महत्त्व छ भनेको। अब त्यो चाहिँ मैले उदाहरण राख्नु पर्दैन, हामी सबैले ज्ञात हुन्छ नि। जस्तो कि आजकल के अरे त्यो जुम्बा हो कि के हो त्यो धेरै हुन्छ नि त जुम्बा, त्यो त्यसै गरी जुन योगाहरू धेरै मान्छेले त्यो गर्नु रहेछ नि। पहिला त त्यति छैन, आजकल त्यो किन गरेको त त्यो जुम्बा गऱ्यो भने अनि के अरे त्यसै गरी त्यो के अरे योगा हो त्यस्तो गऱ्यो भने अनि के फाइदा हुन्छ भने त्यसको फाइदाहरू सबै अनि थाहा भएर त्यसमा रुचि आएर अनि गरेको हो नि त। हो त्यो कारण चाहिँ
यस सम्बन्धी यहाँ सूत्र तथा शास्त्रमा महायान धर्म चाहिँ अति महत्त्वपूर्ण एवं चित्त उत्पादको अनुशंस अथवा लाभ फाइदा ठुलो छ भन्ने तरिका कसरी हो भने चित्त उत्पादको अनि चित्त उत्पाद गरे भने किन त्यसको फाइदा त्यसको लाभ ठुलो छ भने त्यसमा प्राणीहरूले आत्मग्रह तथा स्वार्थको दोष नबुझेको कारण स्वार्थलाई राग अथवा स्वस्नेहको भस्म परेर राग तथा द्वेषद्वारा कुकर्म सञ्चय गरी एकमा संसार र विशेष गरी दुर्गति लोकमा अनन्त दुःख भोगेका र भोगिरहेका हुन्छन् भने त्यो प्राणीहरूले अज्ञानको कारणले गरेर अघि मैले भनेको जस्तै अज्ञानको कारणले गर्दा रिस राग अकुशलको कर्म सञ्चय गरेर भावसागरमा जन्म लिएर विशेष गरी दुर्गति लोकमा त्यसमा पनि नर्क लोकमा अनि जन्म लिएर जुन दुःख भोगिरहेको छ त्यो एउटा दोष हो है। त्यो किन हो भने तिनीहरूले अज्ञानको दोष नजानेर आत्मग्रह भने के हो त्यसको दोष के हो रिस राग द्वेषहरूको दोष के रहेछ भने त्यो नबुझेको कारणले अनि यसरी त्यसको पछि गएको पछि गएको। अब दुईमा के छ भने दुईमा श्रवक तथा प्रत्येक बुद्धयानका अर्हतले आत्मग्रहलाई त्यागे तापनि स्वस्नेह नत्यागेको कारणले दुई आवरणमध्ये जय आवरणलाई त्याग्न सकेको छैन रे। अब भावसागरबाट मुक्त भइसकेको जुन अर्हतहरू हुन्छन् श्रवक तथा प्रत्येक बुद्धयानका जुन अर्हतहरू हुन्छन् तिनीहरूले दुई आवरणमध्ये क्लेश आवरण त त्यागेको हो किन त्यागेको कारणले उहाँहरूले मुक्ति प्राप्त भएको हो नि तर पनि उहाँहरूले स्वस्नेह चाहिँ अनि त्यागेको छैन। स्वस्नेह नदेखेको कारणले दुई आवरणमध्ये जय आवरण चाहिँ उनीहरूले त्यागेको छैन। जय आवरण नत्यागेको कारणले उहाँहरूले बुद्धता प्राप्त गरेको छैन बुद्धता प्राप्त गरिसकेको छैन। त्यसको कारणले यो एउटा दोष हो बुझ्यो है। त्यसैले अब श्रवक तथा प्रति बुद्धयानहरू है त्यसैले परहित त छोडौँ स्वअर्थ पनि पारङ्गत नगरेका दोषहरू छन् रे। अब बोधिचित्त उत्पाद भयो भने के दोष हुँदैन भने यहाँ महायानको बोधिचित्तमा मतिशोधन गर्यो भने महायानको बोधिचित्त अनि बोधिचित्तको अभ्यास गर्यो भने उक्त दुई दोष हुँदैन भनेको के एउटा चाहिँ आत्मग्रहको र दोस्रो चाहिँ अनि ज्ञाय आवरण नत्यागेको त्यो चाहिँ त्यस्तो दोष हुँदैन भन्ने बोधिचर्य अवतारको शान्ति परिच्छेदमा यसरी बताएको छ भनेर यिनीहरू प्रसन्न पारिने धेरै अभ्यासहरूद्वारा यसरी पारमिता सम्पन्न हुन्छन् भनिए चाहिँ दुई अर्थ स्वअर्थ परार्थ भनेर दुई अर्थ पारङ्गत बुद्धको पद दुई अर्थ पारङ्गत गरिसकेको को बुद्ध हो। त्यसको कारणले बुद्धको पद प्राप्त गरेकाले कुन महायानी जुन बौद्धहरू महायानी जुन हुन्छ महायान त्यो चित्त उत्पाद गरेर हो तीहरू भनेको गरेकाले महायानको दुई प्रकारका बोधिचित्त रत्नको भनेर जुन महायानको दुई प्रकारका बोधिचित्त हुन्छ एउटा चाहिँ समृद्धि बोधिचित्त रत्न कुञ्जुप सेम्के भन्छ र दोस्रो चाहिँ परमार्थ बोधिचित्त रत्न भनेर अनि थ्योन्थम सेम्के है त्यो दुई प्रकारका बोधिचित्त रत्नको मतिशोधन हुनु अत्यन्त महत्त्वपूर्ण हो भनेको छ अरे। अब अघि तीन विषय सूचीमध्ये अब पहिलो चाहिँ अब यहाँ हुन्छ पहिलो सामान्य सूत्र तथा शास्त्रमा भएका भनेर बोधिचित्त उत्पाद गर्यो भने त्यसको लाभ के छ भनेर स्रोत शास्त्रमा के सूत्रमा के लेखेको छ शास्त्रमा कसरी बताउनु भएको छ भने त्यो चाहिँ हो। त्यसमा उपाय कौशल्य महाकरुणायिक तथा महाकृपालु शास्त्र बुद्धले महायान धर्म चाहिँ अत्यन्त मर्म र बढी लाभदायक छ भन्नुभएको छ। यस सम्बन्धमा पुत्री उत्तम चन्द्र व्याकरण सूत्रमा बताएको छ यदि तिमीले ती जिनहरूमा पूजा अर्पण गर्न चाहन्छन् भने बुद्ध प्राप्तको लागि नै प्रार्थना गर्नु रे।
अब सत्य नै अनि जिनहरूलाई अथवा बुद्ध बोधिसत्वहरूलाई पूजा अर्पण गर्ने मन छ भने सबभन्दा उत्तम सर्वश्रेष्ठ मन चाहिँ के हो भन्दाखेरि यो बुद्ध सत्व प्राणीहरूको लागि बुद्धत्व प्राप्त गर्छु भनेर प्रार्थना गर्ने चाहिँ हृदयदेखि त्यो चाहिँ सर्वश्रेष्ठ अनि पूजा अर्पण हो, उत्तम पूजा अर्पण हो भनेको। अब कोहीले दानको जुन समस्या हुन्छ तीहरूले दानहरू चढाउन नसके तापनि आफू स्वयंमा भएको जुन काया वाक चित्त हुन्छ त्यसै गरी चित्त उत्पाद गरेर त्यसरी बोधित्व प्राप्त गर्छु भने त्यस्तो मनद्वारा प्रार्थना गर्नुभयो भने त्यो चाहिँ सर्वश्रेष्ठ प्रार्थना हो भनेको। बोधिचित्त उत्पादको स्थिरता छ भने त्योभन्दा अधिक ठुलो पूजा यी त्रिलोकमा नै छैन भनेको। यदि बोधिचित्तको अभ्यास एकदमै स्थिरता अटुट छ भने त्यो चाहिँ के हो रे, त्योभन्दा ठुलो पूजा अनि त्रिलोकमा पनि छैन भनेको है। त्यस्तो अब बोधिचित्तको लाभ त्यो यसरी। अब त्यसै गरी रत्नकुट सूत्रमा बताएको छ भनेर अब यसमा धेरै त्यो सूत्रहरू लेखेको छ, म एक एक गरेर व्याख्या नगरौँ, हामी त्यो समयले पुग्दैन। बुद्धको धर्मप्रति रुचि जागेर जसमा बोधिचित्त उत्पन्न हुन्छ अहो त्यो प्राप्ति उत्तम प्राप्ति हो रे, यो नै प्राप्तिहरूमध्ये श्रेष्ठ हो। दोस्रो, बोधिचित्त एक मुदित हो, सर्व प्राणीलाई सुख दिलाउने यस चित्तप्रति जसमा आनन्दको महसुस हुन्छ तिनीहरूको जीवन राम्ररी बित्नेछन् रे। तेस्रोमा, समस्त प्राणीलाई हित गर्ने यो चित्त जसमा उत्पन्न हुन्छ त्यसलाई सबै सत्वहरूले मन पराउँछन् र ती बोधिसत्वहरूलाई देख्दा सबै सत्व प्राणीहरू खुसी हुन्छ। चौथो, बोधिचित्तलाई जसले मन पराउँछ त्यसको काया सुन जस्तो हो, धेरै लक्षणहरू सजाइएका हुन्छ र लोकलाई आलोक गर्दछन्। पाँचौँमा, बोधिचित्त नै एक महान चित्त हो, किनभने चित्तहरूमध्ये परम कुशल हुन्, सम्पूर्ण ज्ञान गुणले सम्पन्न हुन्छ, सर्व रोगलाई नाश पर्दछन्। यो मनमा राख्नु है, यो पाँचौँ श्लोक चाहिँ बोधिचित्त नै एक महान चित्त, फराकिलो मन भएको, सोच ठुलो भएको त्यस्तो हो रे। किनभने चित्तहरूमध्ये मनमा धेरै प्रकारको मनहरू हुन्छ, त्योहरूमध्ये परम कुशलको मन हुन् रे। त्यो मनद्वारा, बोधिचित्तको मनद्वारा के हुन्छ भन्दाखेरि सम्पूर्ण ज्ञान गुणले सम्पन्न हुन्छ अथवा बुद्धत्व प्राप्त गर्न सक्छ भने त्यो मात्र नभई तत्कालको जुन जीवको जुन शरीरका रोगहरू हुन्छ र विशेष गरी चित्तमा भएका जुन त्रिविषका रोगहरू हुन्छ त्योहरू सबै नाश परिदिन्छ भने त्यो। अब छैठौँमा, अल्पभाग्य भएका सत्व प्राणीहरूमा बोधिचित्त उत्पन्न गरिने इच्छा हुँदैन, संसारबाट मुक्त नभएका प्राणीहरूका हाल देख्दा बोधिसत्वहरू दुखी हुन्छन्। सातौँमा, बोधिचित्त उत्पादको जुन पुण्य छ यदि त्यसको रूप भइदियो भने सम्पूर्ण आकाश धातुमा भरिन्छ, त्यो बोधिचित्तको पुण्य आकाशभन्दा अधिक व्यापक हुन्छ अरे। त्यसै गरी आठौँमा, गङ्गाको बलुवा समान बुद्ध क्षेत्रहरूमा जुन मानिसले रत्नले भरेर लोकनाथलाई चढाउनु भन्दा पनि जसले हात जोडेर बोधिचित्तप्रति मन झुक्यो भने त्यस्तो पूजा चाहिँ सर्वश्रेष्ठ हुन्छ। कति राम्रो छ यहाँ हेर्नु त, त्यस्तो लाभको अन्त नै हुँदैन रे त्यसको फाइदा। त्यसपछि महाऋषि बुद्धले जसरी बोधिचित्त देखाएका छन् त्यस्तो पूजा अरू छैन र त्यस्तो श्री पनि अरू हुँदैन रे। त्यसपछि 11औँमा, सर्वोच्च औषधि निरोग हुन्, बोधिचित्त गुणले युक्त छन्, किनकि सर्व रोगलाई प्रशान्त गर्छन् र सबै प्राणीलाई सुख दिन्छन्। 12औँमा, त्रिअग्निद्वारा पीडित भएका सत्व प्राणीहरू देख्नु भएर अपरिमित कल्पौँसम्म प्राणीको उद्धार गर्दछन्,
त्यस्तो परहित गरिरहँदा विद्वान बोधिसत्वहरू दुखित हुँदैन अरे। उहाँहरूले सत्व प्राणीहरूको लागि जति अनि तपस्या अथवा कठोर जुन कष्ट भोगे तापनि मनमा दुखी हुँदैन अरे, मनोबल जुराउँछ अरे झन्। हो त्यस्तो जसले बोधिसत्वको चर्या अपनाउँछन् वीर औषधिको राजा समान हुन्। उहाँहरूले पीडित प्राणीहरूलाई दुःखबाट रक्षा गर्दछन्, हितकारी कार्य गर्दा सदा खेत परित्याग गरेको हुन्छन्। जसले यस बोधिचित्तलाई मन पराउँछ त्यो व्यक्ति एक समयमा शाक्य सिंह महापुरुष बुद्ध जस्तै नै हुनेछ अरे। यो मनमा राख्नु, जसले यस बोधिचित्तलाई मन पराउँछ त्यो व्यक्ति एक समयमा केही समयपछि उहाँ कस्तो हुन्छ भने शाक्य सिंह महापुरुष जस्तो हुन्छ अरे। किन? जति बोधिचित्तले मन पराउँछ त्यति बोधिचित्तको पछि जान्छ हामी, बोधिचित्त अपनाउनको लागि, बोधिचित्त आफ्नो मनमा उत्पन्न गर्नको लागि। त्यस्तो उत्पाद गर्यो भने अन्तमा के हुन्छ? दुई आवरणलाई त्यागेर सबै दोषलाई प्रहार गरेर अनि बुद्धता प्राप्त गर्न सक्छ। यदि बुद्धता प्राप्त गर्यो भने के भयो? बुद्ध शाक्य सिंह उहाँ जस्तै भयो नि, सर्वगुणले युक्त, सर्वदोष रहित, सर्वगुणले युक्त भएका, सर्वज्ञात भन्छ नि, हो त्यस्तो हुन्छ त्यसको लाभ है। बुद्धले अरू पनि महासङ्गीका सूत्रमा बताएको छ, त्यो बोधिचित्त सर्वबुद्धका सम्पूर्ण धर्मको भूमि जस्तो हो रे। बोधिचित्त भने बुद्धता प्राप्त गर्नको लागि भूमि जस्तो हो रे। घर बनाउनको लागि के चाहिन्छ? भूमि चाहिन्छ नि। भूमि नभए कहाँ घर बनाउने? आकाशमा बनाउन त सक्दैन। त्यही जस्तो गरेर बुद्धता प्राप्त गर्नको लागि भूमि जस्तो चाहिँ के हो भने बोधिचित्त त्यो हो भनेको। श्वेत धर्म फैलिने खेत अनि सरह हो। सबै दरिद्रतालाई नाश पर्ने कुबेर पुत्र समान हो। सर्व कार्य सिद्धि हुने भएकाले चिन्तामणि जस्ता हुन् बनी बोधिचित्त त अति मर्मिक महत्त्वपूर्ण र अत्यन्त महालाभकारी हो भन्नुभए चाहिँ हो रे। अब त्यसपछि शान्तिदेवज्यूले जुन बोधिसत्वचर्या अवतारको ग्रन्थमा बोधिचित्तको सामान्य लाभ उहाँले व्याख्या गर्नुहुन्छ, त्यसको सूत्रको स्रोत त गइसक्यो। अब शास्त्रको स्रोत कुन चाहिँ हो भने यहाँ शास्त्रको आधारमा भन्ने हो भने आर्य नागार्जुनले बोधिचित्त टीकामा यसरी बताएको छ भनेर शान्तिदेवले आर्य नागार्जुनले रच्नु भएको बोधिचित्तको टीका छाङ्जु सेम्डेल भन्छ, त्यसलाई स्रोत राखेर अनि उहाँले यसरी व्याख्या गर्नुभएको रहेछ है। अब बोधिचित्त टीकामा यसरी, करुणाले स्थिर जरोको भूमिका निभाउँछ भन्ने बोधिचित्त रूपी बिरुवाबाट एक पूर्ण परार्थ गरिने फलरूपी बोधि प्राप्तको लागि जिन पुत्रहरूले भावना गर्दछन्। दोस्रोमा, जसको भावनाद्वारा स्थिरता प्राप्त पश्चात अरू प्राणीका दुःख पीडा सहन नसकेर समाधि सुखको त्याग गरी अविची नर्कमा पनि प्रवेश हुने गर्छन् रे। अब यहाँ हेर्नु, बोधिसत्वहरूले जब उहाँहरूले सत्व प्राणीहरू दुःख पीडा भोगिरहेको अवस्था उहाँहरूले याद गर्ने बेलामा करुणाको भावना अथवा बोधिचित्त अनि भावना गर्ने बेलामा, त्यसै गरी विशेष गरेर जुन नर्कलोकमा भावसागरमा नर्कलोक पनि छ नि, जुन नर्कलोकमा भएका प्राणीहरू नर्कको 18 दुःखहरू भोगिरहेका, त्यसमा पनि एकदमै त्यो के अरे दुःख अनि ठुलो भएको चाहिँ त्यो अविची भने नर्मे भने त्यो तीहरूको दुःखहरू यसरी सम्झिँदाखेरि मनमा कसरी हुन्छ भने त्यस्तो नर्कमा दुःख भोगिरहेका प्राणीहरूको लागि म नर्कमा पनि जन्म लिएर जान्छु भने त्यस्तो मनोबल आउँछ अरे। हो त्यस्तो हुन्छ अरे। त्यहाँ समाधि सुखको त्याग गरी आफ्नो सुख, म सुगतामा जान्छु, म देवचेङ्गी सिंहमा जान्छु भने त्योहरू सबै त्याग गरेर
नर्कमा जुन दुःख भोगिरहेको छ उनीहरूको हितकारको लागि म त्यहाँ जन्म लिन्छु भनेर यसरी चित्त उत्पात सम्झिन्छ। उनीहरू त्यसरी गर्छ अरे। नर्कमा पनि प्रवेश हुने गर्छन्। तेस्रो, यो कार्य त अद्भुत हो र प्रशंसा गर्न लायक पनि हो त। हामी सामान्य समाजमा जुन कसैले सकारात्मक सोचद्वारा, सामान्य राम्रो सोचद्वारा अरूलाई अनि मद्दत गर्ने बेलामा सबैले के भन्छ, ओ यो मान्छे त एकदम राम्रो छ भनेर उहाँले त्यो गर्छ नि, के अरे मन खुसी त्यस्तो हुन्छ नि। अब यदि यस्तो भयो भने त्यसभन्दा लाखौँ अनि ठुलो भएको जुन बोधिचित्तहरूको के अरे बोधिसत्वहरूको अनि के अरे कार्यहरू, सोचहरू हामीले हेर्दाखेरि त त्यसलाई मन प्रसन्न हुने रहेछ है। त्यो प्रशंसा गर्ने लायक पनि रहेछ त हो भनेको। यो त परम पावनका धर्म हुन्। तिनीहरूले आफ्नो काया र धन सम्पत्ति दान दिनु आश्चर्य होइन। यो चाहिँ फेरि यहाँ तपाईँहरूले झुक्याउँला है। यहाँसम्म चाहिँ यो त परम पावनका धर्म हुन् भन्यो भने फेरि यहाँ के होला भन्ने सम्झिन्छ। तिनीहरूले आफ्नो काया र धन सम्पत्ति दान दिनु आश्चर्य होइन भने चाहिँ त्यस्तो अनि सत्व प्राणीको हितको लागि म नर्कमा पनि जन्म लिन्छु भने त्यस्तो अनि के अरे दान त्योभन्दा ठुलो छैन भनेको। त्यो बाहेक जुन हामीले दान दिनुहुन्छ तीहरू त्यति ठुलो होइन भनेको है। फेरि यहाँ झुक्याउँला। चौथोमा, स्वार्थ र परार्थ सिद्ध गर्नको लागि बुद्धले सुरुमा नै बोधिचित्त बाहेक अन्य उपाय देख्नु भएन। त्यसैले यस लोकमा पूर्ण परोपकारको निमित्त बोधिचित्त बाहेक अरू उपाय छैन भनेको। यदि स्वार्थ सिद्ध गर्नको लागि पनि र परार्थ सिद्ध गर्नको लागि पनि उत्तमभन्दा उत्तम उपाय चाहिँ के हो भन्दाखेरि तथागत गौतमले भन्नुभएको बोधिचित्त नै हो, त्यो बाहेक अरू कोही छैन भने त्यो। पाँचौँमा, बोधिचित्त उत्पाद हुनुसाथ जुन पुण्य प्राप्त हुन्छ यदि रूपी वस्तु हो भने आकाशभन्दा पनि ठुलो हुन्छ अरे। छैठौँमा, जुन पुरुषले एक क्षण मात्र बोधिचित्तको भावना गर्यो भने त्यस पुण्यको स्कन्धलाई त जिनले पनि गिन्ती गर्न सक्दैन अरे। जुन पुरुषले, हामी जस्तै जुन सामान्य पुरुषले सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भने एक क्षण, एक सेकेन्ड भनौँ, अब एक क्षण त्यसरी उत्पन्न गर्यो भने त्यसको लाभ, त्यसको फाइदा, त्यसको पुण्य भने चाहिँ सामान्य व्यक्ति छोड, अर्हतहरू छोड, बोधिसत्वहरू छोड, जिनले पनि तथागत के अरे बुद्धहरूले पनि गिन्ती गर्न सक्दैन भन्यो। त्यति लाभ हुन्छ। त्यो एक दिन भनेको होइन त, एक घन्टा, एक दिन, एक महिना भनेको होइन त, एक क्षण, एक सेकेन्ड भनौँ, एक क्षण त्यस्तो चित्त उत्पाद गर्यो भने त्यसको पुण्य त्यति धेरै छ भनेको, गिन्ती गर्न नसक्ने। अब त्यसपछि दोस्रो, बोधिचर्य अवतारमा भन्ने विधिमा 3 वेद भनेर सूत्र तथा शास्त्रमा जुन शान्तिदेवले स्रोत राखेको छ त्यो दुईद्वारा बोधिचित्तको लाभ, अनुशंसा जुन फाइदा छ त्यो कस्तो छ भने बताउनु भइसक्यो। अब दोस्रोमा चाहिँ बोधिचर्य अवतारमा जुन शान्तिदेवज्यूले भन्नुहुन्छ त्यो कसरी हो भने यहाँ सामान्य चित्त उत्पादको लाभ, प्रतिनिधि चित्त उत्पाद तथा प्रवेश चित्त उत्पादको लाभ, चित्त उत्पाद युक्त व्यक्तिको विशेषता भनेर 3 विषय। अब त्यसमा पहिलो सामान्य चित्त उत्पादको लाभको व्याख्यामा 3 फेरि। त्यसमा पहिला अन्य कुशल कर्मभन्दा बढी लाभ भनेर बोधिचित्त अभ्यास गर्यो भने त्यसको लाभ चाहिँ सामान्य कुशल हुन्छ नि, कुशलको कर्म त्योहरूभन्दा बढी लाभ हुन्छ भनेको। नामार्थ परिवर्तनको लाभ, नाम चाहिँ परिवर्तन हुन्छ भनेको उदाहरणद्वारा लाभ देखाएको छ भनेर त्यो 3 विषय मध्ये पहिलो अन्य कुशल कर्मभन्दा बढी लाभ सम्बन्धी ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। अब यो चाहिँ बोधिसत्वचर्य अवतारको ग्रन्थको शब्द आयो है। अब यहाँ चाहिँ त्यसमा
त्यसकारण सधैँ दुर्बल पुण्यमा अवस्थित रहन्छ। महाभयङ्कर बलशाली पाप, त्यस्तो पापलाई निवारण गर्न सक्ने बोधिचित्त बाहेक अन्य कुनै कुशल कर्मद्वारा हटाउन सक्दैन भनेर। त्यसकारण भन्दाखेरि अहिले यो चाहिँ 6औं श्लोक हो। अब 4औं र 5औं श्लोकमा के गएको छ भने बोधिचित्त उत्पन्न गर्न सक्ने जुन आश्रय मानवको चोला क्षण सम्पत्ति भने चाहिँ पाउन अति दुर्लभ छ भनेर 4औं श्लोकमा हामीले यो अध्ययन गर्यो। 5औं श्लोकमा के छ भन्दाखेरि त्यस्तो मानव चोलामा दुर्लभ मानव चोला पाए तापनि त्यो मानव चोलामा अनि कुशलको सोच, सकारात्मकको सोच, वैराग्यको सोच, त्यसै गरी विशेष गरी बोधिचित्त उत्पन्न गर्ने भने त्यो चाहिँ अति गाह्रो रहेछ भनेको। आदि गाह्रो हो भने अस्ति उदाहरणमा के राखेको छ भने घना बादलले ढकिएको अन्धकारमा जुन चट्याङ लाइटनिङ भन्छ नि त्यो आउँछ, त्यो चाहिँ एकछिन आएर गायब हुन्छ नि, त्यही जस्तो गरेर हाम्रो मनमा त्यो अनि उत्पन्न हुने अति गाह्रो दुर्लभ छ भनेको। त्यो दुई कारणले गर्दाखेरि भनेको यहाँ त्यसकारण भन्दाखेरि त्यो दुई कारणले गर्दाखेरि सधैँ दुर्बल पुण्यमा अवस्थित रहन्छ भनेर जुन हाम्रो तन मन वचनद्वारा गर्ने कुशलको कर्म हुन्छ, पुण्यको कर्म त्यो हुन्छ, त्योहरू सबै कस्तो हुन्छ? बलशाली हुँदैन भनेको, दुर्बल हुन्छ भनेको, निम्न। पहिला कुशलको कर्म सोच, कुशलको सोच भने आउन गाह्रो, त्यसमाथि आए तापनि पूर्वाभ्यास छैन, मौलिक त्यति राम्रो छैन, अन्तको अनि के अरे अन्तिमको जुन कार्य छ त्यो पनि त्यति राम्रो हुँदैन। त्यसको कारणले जब कुशलको कर्म, कुशलको सोच कार्य गरे तापनि एकदमै दुर्बल अवस्थामा रहेको छ भने त्यो हामीले परीक्षण आफूले स्वयंले हेऱ्यो भने थाहा हुन्छ है। त्यसको कारणले सधैँ दुर्बल पुण्यमा अवस्थित रहन्छ अरे। अब त्यसको विपरीत जुन पाप कर्म हुन्छ त्यो महाभयङ्कर बलशाली पाप भनेर, बलशाली पाप कर्म कार्य गर्ने बेलामा हाम्रो मन चाहिँ एकदमै त्यो हुन्छ के अरे चतुर हुन्छ है, चतुर भन्छ नि, चलाक। त्यसै गरी मनमा पनि मनोबल जुराउने अनि त्यसमा पनि आर्थी हुने अथवा के भन्छ रुचि हुने, त्यसै गरेर हामीले जुन पाप कर्म गर्छ त्यो चाहिँ एकदमै बलशाली छ भनेको। त्यो बलशाली भएको कारणले के हुन्छ भन्दाखेरि त्यो बलशाली पाप चाहिँ महाभयङ्कर हो भनेको। कसरी भन्दाखेरि त्यस्तो बलशाली पाप कार्यद्वारा हामी चाहिँ सामान्य भावसागरमा जन्म लिने अनि 3 दुःख, त्यसै गरी 6 प्रकारको दुःख, 8 प्रकारको दुःख गरेर दुःख भोगिरहनु पर्छ भनेको। विशेष गरेर नर्कलोकमा जन्म लिएर कल्पौँसम्म दुःख भोग्नु पर्ने त्यस्तो हुन्छ भनेको बलशाली पापद्वारा। अब यदि यो बलशाली पापलाई निवारण गर्न चाहन्छ भने कसरी गर्नुपर्छ भन्दाखेरि यहाँ त्यस्तो पापलाई निवारण गर्न सक्ने बोधिचित्त बाहेक अन्य कुनै कुशल कर्मद्वारा हटाउन सक्दैन भनेको। पाप चाहिँ बलशाली भएको कारणले त्यसको प्रतिपक्षमा, त्यसको विपरीतमा पनि कुशलको कर्म चाहिँ बलशाली हुनुपर्छ। त्यो बलशाली कार्य चाहिँ के हो भन्दाखेरि बोधिचित्त बाहेक अन्य कुनै कुशलको कर्महरू छैन भनेको। बुझ्यो है? त्यसको कारणले यहाँ सामान्य अकुशल भन्दा बोधिचित्तको अनि जुन त्यो छ लाभ छ, पुण्य छ, त्यो चाहिँ बढी छ भनेको। त्यसद्वारा अनि सबै पापलाई त्यागेर अनि मुक्ति, बुद्धता प्राप्त गर्न सक्छन् भन्थ्यो। त्यसपछि मुनिन्द्रहरूले धेरै कल्पसम्म चिन्तन गर्नुभएर यही बोधिचित्त नै हितकार हो भन्ने देख्नुभएका छन्। यस बोधिचित्तद्वारा अपरिमित जानहरूले परम सुख सजिलै प्राप्त गर्न सकिन्छ भन्थ्यो। अब यहाँ हेर्नु, मुनिन्द्रहरूले भन्दाखेरि बुद्धहरूले, शास्त्र के अरे सुगतहरूले
बुद्धहरूले भनेको। धेरै कल्पसम्म भन्दाखेरि समय अनुसार भन्दाखेरि कल्पौँसम्म, एक दिन होइन, 2 दिन होइन, 1 हप्ता होइन, 2 हप्ता होइन, 1 महिना होइन, 1 साल होइन, 1 जुनी होइन, कल्पौँसम्म भनेको। के गर्यो भन्दाखेरि चिन्तन गर्नुभयो रे। के को विषयमा चिन्तन गर्यो भन्दाखेरि स्व र पार आफू र अरू सबैलाई लाभ दिलाउने, फाइदा पुर्याउने के रहेछ, तत्काल र दीर्घकालीन, व्यक्तिगत र समाज, यस जन्म र अर्को जन्म, त्यसै गरी बोधिता प्राप्त गर्नको लागि त्यस्तो अनि फाइदा भएको, लाभ दिलाउने के रहेछ भनेर अनुसन्धान गर्दाखेरि, रिसर्च गर्दाखेरि उहाँहरूले के देख्नुभयो भने यहाँ बोधिचित्त नै हितकार हो भनेर देख्नुभयो रे। उहाँहरूले कल्पौँसम्म रिसर्च गरेको रहेछ त। अहिले हामीले 2-3 सालमा रिसर्च गरेर त्यो निकाल्दाखेरि ओहो योले त 2-3 साल रिसर्च गरेर यसरी निकालेको हो भनेर एकदमै आश्चर्य हुन्छ नि त। अहिले यहाँ मुनिन्द्रहरूले कल्पौँसम्म रिसर्च गरेर उहाँहरूले अनुसन्धान गरेर अन्तमा के देख्यो भने जुन व्यक्तिहरूलाई, सर्व प्राणीहरूलाई तत्काल र दीर्घकालीन अनि के अरे यस जन्म र अर्को जन्म, त्यसै गरी बुद्धता प्राप्त गर्नेसम्म अनि लाभ दिलाउन सक्ने चाहिँ मात्र रहेको छ बोधिचित्त भने। त्यो बाहेक अरू कोही पनि छैन भनेको। कारण चाहिँ यो, यस बोधिचित्तद्वारा अपरिमित जनहरूले परम सुख सजिलै प्राप्त गर्न सक्छन् भनेको। यो चाहिँ कारण हो। किन त्यो बोधिचित्त भने चाहिँ त्यस्तो लाभदायक रहेको छ भने, कारण एउटा व्यक्तिले सम्पूर्ण अनि दोषहरू त्यागेर परम सुख बुद्धता प्राप्त गर्ने हो भने त्यसलाई परम मार्ग बनाऊ, परम उपाय बनाऊ, उत्तम उपाय बनाऊ। त्यो चाहिँ के रहेछ भने बोधिचित्त नै रहेछ। बोधिचित्त उत्पाद गरेर अनि बुद्ध भूमिमा सजिलैसँग पुग्न सक्ने रहेछ भनेर कारण चाहिँ यो भन्नुभएको है। अब त्यसपछि भाव सागरका सयौं दुःखबाट तर्न खोज्ने, सत्वहरूका दुःखलाई नाश गर्न खोज्ने, सयौं सुख भोग्न चाहनाहरूले पनि बोधिचित्तलाई कहिल्यै पनि छोड्नु हुँदैन रे। अब यहाँ भावसागरका सयौं दुःख भनौँ, अब के अरे अनगिनित दुःखहरू छन्। त्यो दुःखबाट अनि त्याग्नको सोच छ भने, त्याग्न इच्छा छ भने, त्यसलाई प्रहार गर्ने, त्यसलाई नाश गर्ने इच्छा भयो भने, त्यसै गरी सत्वहरूको दुःखलाई नाश गर्ने भनेर आफू मात्रै नभएर सम्पूर्ण आमा रूपी प्राणीहरूको दुःख अनि त्याग्नको निम्ति, त्याग्नको लागि, त्यस्तो त्याग्ने, नाश गर्ने, दुःखबाट टाढा अनि के अरे राख्ने त्यस्तो इच्छा भएमा भनेको। त्यसै गरी सयौं सुख भोग्न चाहनेहरूले पनि भनेर त्यसको विपरीत, दुःखको विपरीत सुख चाहने, त्यो पनि स्वयं मात्र नभएर प्राणीहरू सबैले पनि सुख दिलाउने त्यस्तो इच्छा भएमा भनेको। कतिवटा इच्छा भयो? 3 भयो त। स्वयं दुःखबाट, दुःखहरूलाई नाश गर्ने, दुःखलाई त्याग्ने, आफू मात्र नभएर अरू सर्व प्राणीहरू पनि दुःखबाट के अरे सत्व प्राणीहरूको दुःख पनि नाश गर्ने दोस्रो इच्छा, दोस्रो लक्ष्य, उद्देश्य। तेस्रो स्वयं र अरू सबैलाई अनि सुख दिलाउने, त्यस्तो 3 इच्छा भएका व्यक्तिले जब 3 इच्छा सिद्ध गर्ने सत्य नै मन छ भने त्यसको उपाय उत्तम भन्दा उत्तम, सर्वश्रेष्ठ उत्तम के अरे उपाय चाहिँ के हो भन्दाखेरि मात्र बोधिचित्त हो भनेको। बोधिचित्त बाहेक कुनै उपाय पनि छैन भने। यहाँ बुझ्यो है? हो त्यो। त्यसपछि दोस्रो नाम अर्थ परिवर्तनको लाभ भनेर सामान्य व्यक्ति एउटा, सामान्य प्राणी एउटा चित्त उत्पाद हुने, चित्त उत्पादको अगाडि उसको नाम केही अन्य नाम भए तापनि चित्त उत्पाद भए पश्चात उहाँको नाम चाहिँ नयाँ नामकरण हुन्छ।
हो त्यसको लाभ भनेर यहाँ संसार रूपी कारागारमा बाँधिएको असहाय दुखी प्राणीले पनि यदि बोधिचित्त उत्पाद गर्यो भने त्यसलाई त्यही क्षणमै सुगतहरूका पुत्र भनिन्छ। उसलाई मनुष्य र देवताहरूले समेत वन्दना आदर सम्मान गरिनेछ भनेर संसार रूपी कारागारमा बाँधिएको असहाय दुखी प्राणीले भनेर जुन 4 आर्य सत्य मध्ये समुदय सत्य अथवा हेतु र प्रत्यय अर्थात् क्लेश र अकुशलको कार्यद्वारा जुन संसारमा जन्म लिएर विभिन्न अनि प्रकारका दुःख भोगिरहेका जुन प्राणीहरू हुन्छन् तिनीहरूले यदि बोधिचित्त उत्पाद गर्यो भने त्यस्तो सामान्य एक व्यक्तिले एक प्राणीले जब सत्व प्राणीको हितको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर बोधिचित्त जब उहाँले उत्पन्न गर्छन् त्यही क्षणमा त्यही बेला त्यही समयमा उहाँले के भन्छ भन्दाखेरि त्यही क्षणमै सुगतहरूको पुत्र अथवा जिन पुत्र ग्याल्से भनेर जिन पुत्र सुगत पुत्र बोधिसत्व भनेर नामकरण हुन्छ भनेको उहाँको नाम बनिन्छ र उसलाई मनुष्य र त्यो मात्र नभई मनुष्य र देवताहरूले समेत वन्दना आदर सम्मान गरिनेछ भनेर सामान्य जुन मनुष्यहरू त्यसै गरी देवलोकका देवताहरू समेत सबैले उहाँलाई के गर्छ नमन गर्छ वन्दना गर्छ आदर सम्मान गर्छ भनेको। अब त्यसमा एउटा उदाहरण राख्यो भने पहिलो जुन हाम्रो जुन देशमा जुन राजाहरू हुन्छ ती राजाहरूलाई जब अनि राजाको जुन रानीहरूलाई जब पुत्र जन्म लिन्छ त्यो पुत्र चाहिँ जन्म लिने बित्तिकै उहाँको नाम के राख्छ राजकुमार जन्म लियो भनेर भन्छ नि राजकुमार नाम पाइसक्यो। त्यस्तै गरेर जब सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर जुन सर्वश्रेष्ठ चित्त बोधिचित्त उत्पन्न गर्नुहुन्छ त्यही क्षणमा त्यो व्यक्तिको नाम पनि के हुन्छ जिन पुत्र भनेर नामकरण यसरी गरिन्छ भनेको। अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि हामीले दोस्रो नाम अर्थ परिवर्तनको लाभ भने त्यो। अब आज जुन हामीले जुन अध्ययन गरेको छौँ त्यो चाहिँ म संक्षेप रूपले संग्रहित रूपले यहाँहरूलाई भन्न चाहन्छु। त्यो चाहिँ 3 भागमा म विभाजन गर्छु। पहिलो चाहिँ के हो भन्दाखेरि अस्ति हामी गत हप्तातिर हामीले के अध्ययन गर्यो भने जुन क्षण सम्पद दुर्लभ मानवको चोला पाउने बेलामा सार प्राप्त गर्नुपर्छ, सार लिने तरिका सार लिनुपर्छ र सार लिने अर्थ यसरी हो, सार लिन सक्ने कारण यसरी छन् र सार प्राप्त गर्ने विधि तरिका यस्तो हो र त्यसै गरी अनि बोधिचित्तको परिभाषा लक्षण यसरी छन् भनेर त्यसको विषयमा गयो हामी। त्यसपछि दोस्रोमा सामान्य बौद्धहरूले जुन बुद्ध धर्ममा लाग्दाखेरि कसरी लाग्नुपर्छ भन्दाखेरि युक्तिद्वारा जुन गौतम बुद्ध स्वयंले भिक्षुगण तथा विद्वानहरूले जसरी सुनलाई जलाएर काटेर रगडेको जस्तै गरी मेरो वचनलाई पनि परीक्षण गरेर मात्र स्वीकार्नु नत्र आदर सम्मान गरेर अनि नस्वीकार्नु भनेर यसरी अनि के अरे धर्ममा लाग्ने चाहिँ तरिका यसरी हो भनेर तथागत गौतम बुद्धको वचन र त्यसै गरी चतुशतकको त्यो चाहिँ र त्यसै गरी परम पावन अनि दलाई लामाज्यूका जुन 17 महापण्डितका स्तुतिमा रहेका शब्द छन् त्यो पनि गयो। त्यसपछि यहाँसम्म चाहिँ त्यो भयो है।
अब त्यसपछि चाहिँ के गयो भन्दाखेरि विशेष गरी महायान बौद्धहरूले जुन चित्त उत्पाद गर्ने बेलामा कसरी गर्नुपर्छ भने महायानमा पनि तीक्ष्ण अनि जुन बुद्धि भएको र मन्द इन्द्रिय बुद्धि भएको जुन दुईले अनि दुई मध्ये तीक्ष्ण अनि बुद्धि भएका महायानीहरूले परीक्षणद्वारा अनि के गर्नुपर्छ बोधिचित्त अथवा महायानको मार्गमा लाग्नुपर्छ भनेर त्यसमा चाहिँ आर्य नागार्जुन विरचित जुन के अरे त्यो छाङ्जु सेम्डे बोधिचित्त अनि टीकामा बताउनु भए अनुसार मैले बुझाइसकेको छ। त्यहाँ यहाँसम्म चाहिँ दोस्रो। अब तेस्रोमा के हो भन्दाखेरि त्यसमाथि फेरि के हो शास्त्र र सूत्र अनुसार बोधिचित्तको लाभ सामान्य लाभ के छ भने शास्त्र र सूत्र अनुसार भयो। र तेस्रोमा चाहिँ बोधिसत्वचार्य अवतारको ग्रन्थ अनुसार जुन बोधिचित्तको लाभ छ त्यसमा चाहिँ तीन विषयमाथि पहिलोमा पनि तीन विषय गरेर कहाँसम्म पुगेको छ भन्दाखेरि यहाँ अन्य कुशल कर्मभन्दा बढी लाभ भने त्यो गइसक्यो। नाम अर्थ परिवर्तनको लाभ भने यहाँसम्म गइसक्यो। अब यो उदाहरणद्वारा लाभ देखाएको छन् भने त्यो चाहिँ पछि अनि हप्ताको बुधबारमा हामी चर्चा गर्नेछौँ भने भन्न चाहन्छु। अनि आजको धर्म प्रवचन यहीँ हामी समाप्त गरौँ। अब सबैले अन्तको परिणामना अथवा विसर्जन जम्बे बाउ चिदर रेख्यां बादां कुंदो सांबो ते यां ते शेंदो तेदा कुंगे जेसो दालो जे गेवा देदा थमजे रबदो ngो तिसुम शेबे गेवा थमजे गे ngोवा कांला छोदो ngaba te दाशिं गेवे चावा दिगुंजा सांबो जुचे रबदो ngो वारगी।